So अर्को पनि एउटा क्वेसन हेरौँ. Velamen tissues are found in xerophytes, hydrophytes, mesophytes र epiphytes. So these are the different groups of plants which are adapted to live in a specific habitat, right? So xerophyte भन्ने बित्तिकै डेजर्टमा बस्ने प्लान्ट अथवा those plants that are adapted to live in very dry conditions अथवा dry conditions. Okay, so xerophytes. Hydrophytes भन्ने बित्तिकै तपाईले वाटर प्लान्ट्सलाई भन्नुहुन्छ. मेजोफाइट्स भन्ने बित्तिकै द प्लान्ट्स विच आर जेनरल टेरेस्ट्रियल प्लान्ट्स, जुन हामीले नर्मल टेरेस्ट्रियल प्लान्ट्स भन्छौँ त्यसलाई हामीले मेजिक प्लान्ट्स भन्छौँ. जसले चाहिँ एक्सट्रिमली ड्राई अथवा एक्सट्रिमली वेट कन्डिसनलाई टोलरेट गर्न सक्दैन. दे आर नट अडेप्टेड टु लिभ इन एक्सट्रिम ड्राई अथवा एक्सट्रिम वेट कन्डिसन्स. यो इपिफाइट्स भन्ने बित्तिकै दिज आर द प्लान्ट्स द्याट लिभ अपन अनदर प्लान्ट. यो प्लान्ट्सलाई हामीले त्यही भएर वी कल दिस प्लान्ट्स एज अ स्पेस प्यारासाइट एज अल्सो. स्पेस प्यारासाइट पनि भनेर वर्ड युज गरिदिन्छ. सो अर्को प्लान्टको माथि स्पेसको लागि मात्रै बसेको भए र अर्को प्लान्ट माथि जुन उसले स्पेस लिएको छ भनेको सपोर्ट लिएको छ त्यसबाट न्युट्रिसन चाहिँ एब्जर्ब गरेको छैन भए. सो दे आर फोटोसिन्थेटिक देमसेल्फ. ओके, त्यही भएर यस्तो प्लान्टहरूको जुन इन्टरेक्सन छ त्यसलाई हामीले कमेन्सलिजम भन्छौँ. सो इपिफाइटिक कन्डिसन जुन छ इट इज अल्सो इक्जाम्पल अफ कमेन्सलिजम. कमेन्सलिजमको मतलब वान अफ द इन्टरेक्टिङ मेम्बर इज बेनिफिटेड, अर्कोलाई खासै फरक परेको छैन. सो इपिफाइट इज एन इक्जाम्पल अफ कमेन्सलिजम. स्पेसको लागि मात्रै छ. त्यो होस्ट प्लान्टमाथि जसको माथि बसेको छ वा सपोर्ट लिएको छ त्यसको खाना अथवा वाटर र मिनरल एब्जर्ब गरेको छैन. फोटोसिन्थेसिस आफै गर्छ प्लान्ट्सहरूले. इपिफाइटको इक्जाम्पल्स कुरा गर्दाखेरि विभिन्न खालको जुन अर्किड्सहरू तपाईँले पढ्नु भएको छ हेर्नु भएको छ त्यो भनेको इपिफाइट्सहरू हो. जस्तै फर इक्जाम्पल अर्किडको केही स्पेसिसहरू के अरे केही जिनसहरू जस्तै भ्यान्डाहरू, जस्तै डेन्ड्रोबियमहरू. सो दे आर द डिफ्रेन्ट टाइप्स अफ अर्किड्स नै हो कि यिनीहरू. जस्तै अर्किडको फुललाई तपाईँले सुनागाभा अथवा सुनाखरी भन्नुहुन्छ नेपालीमा. सो यु क्यान सी दिस फिगर. हेर त यो सबै अर्किड नै हो बा. सो यसमा चाहिँ अब यो प्लान्टलाई त ठ्याक्कै त्यहाँ झुन्डाइदिएको छ. अदरवाइज जेनरली यो प्लान्टहरू अर्को प्लान्टमाथि सपोर्ट लिएको हुन्छ बा. सो यु क्यान सी यहाँनिर एरियल रुट्सहरू छ यसको. सो बिकज दे हेभ एरियल रुट्स सोइलबाट वाटर र मिनरल एब्जर्ब गर्न पाएन. त यसले के गर्नु पर्यो, मोइस्चर चाहिँ एब्जर्ब गर्नु पर्यो. कहाँबाट भन्दाखेरि चाहिँ नि एटमोस्फियरबाटै. एटमोस्फियरमा जुन मोइस्चर छ अथवा ड्यू छ त्यही नै एब्जर्ब गर्नु पर्यो र रिटेन गर्नु पर्यो, राइट? किनभने सोइलको डाइरेक्ट कन्ट्याक्टमा त छैन. सो यदि तपाईँले यही स्ट्रक्चरलाई यदि हेर्नुभयो भने यो हेर त यो मैले एउटा इपिफाइटिक रुट अफ यो जुन भान्डा मैले देखाएको छु. सो दिज आर द लिभ्स. इज द्याट ओके? र सम रुट्स आर अट्याच टु द सपोर्ट. जुन प्लान्टको ब्रान्चमा छ त्यो सपोर्टमाथि. सो दिज आर द क्लिङ्गिङ रुट्स भन्छौँ हामी, जसले यसलाई त्यहाँ टाँसिनको लागि हेल्प गरेको छ, क्लिङ्गिङ रुट. एन्ड सम रुट्स आर, लुक एट दिस, दिज आर अल द ह्याङ्गिङ रुट्स. सो एयरमै के छ भन्दाखेरि ह्याङ छ, एरियल रुट्सहरू यिनीहरू. सो यो रुट्सहरूले एयरबाटै मोइस्चर एब्जर्ब गर्नु पर्यो. अर्को कुरा तपाईँलाई थाहा छ एरियल पार्टबाट ट्रान्सपिरेसन हुन्छ, त यसले अझ राम्रो पानी रिटेन गर्नु पर्यो अथवा अझ एब्जर्ब गर्नु पर्यो. किनभने ट्रान्सपिरेसन त अब रुटबाट पनि हुने भयो, किनभने एरियल पार्ट हो. सो यो रुटलाई तपाईँले यदि हेर्नुहुन्छ भने, यो इपिफाइटको रुटलाई यदि हेर्नुभयो भने छ, सो इपिफाइटको रुटमा देयर इज ए स्पेसल काइन्ड अफ टिस्यू कल एज भेलामेन टिस्यू. सो त्यो भेलामेन टिस्यू वास्तवमा एक खालको मल्टिलेयर्ड एपिडर्मिस हो त्यो. सो द्याट इज अ काइन्ड अफ स्ट्राटिफाइड एपिडर्मिस. सो स्ट्राटिफाइड भन्ने वर्ड कति बेला युज गर्छौँ, वेन देयर इज मोर देन वान लेयर. इन जेनरल प्लान्ट्सहरूमा एपिडर्मिस भनेको सिङ्गल लेयर्ड हुन्छ. सो यहाँनिर स्ट्राटिफाइड एपिडर्मिस छ को मतलब मल्टिलेयर्ड एपिडर्मिसहरू छन्. र त्यो मल्टिलेयर्ड एपिडर्मिसमा ड्युरिङ द म्याचुरिटी द सेल्स दे आर एक्चुली डेड सेल. त्यो वास्तवमा एक खालको स्पोन्जी सेल्सहरू हो. स्पोन्जी भन्ने बित्तिकै बुझ्छौँ तिमीहरूले के कुरालाई मोइस्चरलाई रिटेन गर्न सक्ने खालको के. सो एट म्याचुरिटी द सेल्स अफ दिस पर्टिकुलर टिस्यू भनेको भेलामेन टिस्यू जुन मैले यहाँ देखाउँछु त्यसको सेल्सहरू दे डाई भनेको त्यहाँनिर प्रोटोप्लाज्म सुक्छ वा वालहरूमा देयर इज द डिपोजिसन अफ लिग्निन अल्सो. सेल्स आर कम्प्याक्टली अरेन्ज्ड. सो इफ यु क्यान सी दिस पर्टिकुलर स्ट्रक्चर, हेर त यो स्ट्रक्चरलाई तपाईँले हेर्नुभयो भने यो एउटा ट्रान्सभर्स सेक्सन मैले कट गरेको छु अर्किड रुटको. सो दिस पार्ट, लुक एट दिस, दिस इज एक्चुली द पार्ट विच इज द भेलामेन. क्या
सो भेलामेनको स्ट्रक्चर ठ्याक्कै हामीले यदि हेऱ्यो भने यो भेलामेन टिस्युजलाई यदि हेऱ्यो भने सबभन्दा जुन आउटर मोस्ट लेयर अफ सेल्सहरू छन् यसलाई चाहिँ हामीले लिमिटिङ लेयर भन्छ यसलाई, जसको माथि चाहिँ क्युटिकल पनि हुन्छ। तपाईँलाई थाहा छ जेनरली रुटमा चाहिँ क्युटिकल हुँदैन, अन्डरग्राउन्ड रुटमा क्युटिकल हुँदैन। क्युटिकल भनेको चाहिँ तपाईँको एरियल पार्टको क्यारेक्टरिस्टिक्स हो, कहीँ न कहीँ मोइस्चरलाई रिटेन गर्नको लागि अथवा ट्रान्सपिरेसनबाट बस्नको लागि। सो यहाँनिर जुन आउटर मोस्ट लेयर अफ सेल छ यो भेलामेन टिस्युको, इज द्याट ओके? सो ओभरअल सिम्पल कन्सेप्ट एकदम कन्फ्युज नगर्ने, भेलामेन टिस्यु भनेको एक खालको मल्टी लेयर्ड एपिडर्मिस हो के। सो जुन आउटर मोस्ट लेयर छ त्यसलाई हामीले लिमिटिङ लेयर भन्छौँ। माथि के पनि छ भन्दाखेरि क्युटिनको डिपोजिसन छ, त्यही भएर यो क्युटिकल लेयर पनि भयो यहाँ। एन्ड यु क्यान सी हेर त कम्प्याक्टली अरेन्ज्ड सेल्स विच आर एक्चुली डेड सेल्स। यो डेड सेल्स हो, भित्र प्रोटोप्लाज्म छैन बा। सेकेन्डरी वाल पनि छ, लिग्निफाइड पनि भएको छ, ठाउँ ठाउँमा लिग्निफिकेसन पनि भएको छ यो सेल्सहरूमा, कम्प्याक्टली छ। एन्ड दे have the potential to absorb and retain water, and therefore these cells are actually hygroscopic in nature, त्यही भएर भन्छ। So what is hygroscopic? Hygroscopic nature भनेको the property to absorb and retain water. So they are like sponge. Is that okay? So cells are compact छन्, sponge छन् भनेको they are hygroscopic in water, they can directly absorb moisture from atmosphere and retain moisture. अर्को कुरा यो ठ्याक्कै हेर त यो जुन हामीले इनर मोस्ट लेयर, इनर मोस्ट भेलामेन जुन हामीले हेर्दैछौँ हेर त मल्टी लेयर्ड एपिडर्मिस। सो यति पार्टलाई हामीले ठ्याक्कै भेलामेन टिस्यु भनिदिन्छौँ। र त्यसको इनर मोस्ट लेयरमा देयर इज अनदर स्पेसल लेयर कलेज एक्जोडर्मिस। सो एक्जोडर्मिसलाई यो भित्रको कर्टेक्सको आउटर मोस्ट लेयर पनि भन्न मिल्यो, अथवा भेलामेनको सबभन्दा इनर लाइनिङ चाहिँ एक्जोडर्मिस भन्न पाइयो। भेलामेनको इनर मोस्ट लाइनिङ एक्जोडर्मिस अथवा कर्टेक्सको आउटर मोस्ट एक्जोडर्मिस भनेर युज गर्छौँ हामीले शब्द। एक्जोडर्मिसमा पनि सेल्सहरू जुन हुन्छ बा, सो दे हेभ डिपोजिसन अफ लिग्निन मोस्ट अफ द सेल्समा, एक्जोडर्मिसको मोस्ट अफ द सेल्समा। एन्ड सम अफ द सेल्स आर थिन वाल, त्यसलाई हामीले प्यासेज सेल्स पनि भन्छौँ। सो देयर इज अगेन अनदर वर्ड कल एज द प्यासेज सेल्स। सो दुई तिनवटा कुरा याद गर्नुपर्ने भयो। सो दिस इज मल्टी लेयर्ड एपिडर्मिस, द भेलामेन टिस्यु। सो भेलामेन टिस्यु आफैमा एउटा मल्टी लेयर्ड एपिडर्मिस हो। आउटर मोस्ट लेयर चाहिँ लिमिटिङ लेयर भन्छ, माथि चाहिँ क्युटिकल छ। अनि कम्प्याक्टली अरेन्ज सेल्सहरू छन् जसलाई हामीले एक्चुअलमा भेलामेन सेल्स भन्छौँ अथवा भेलामेन टिस्यु भन्छौँ। इज द्याट ओके? जहाँनिर सेल्सहरू मेच्युरिटीमा दे आर अल डेड सेल्स हो यिनीहरू। सो दे हेभ सेकेन्डरी वाल अल्सो, लिग्निफाइड वाल्स अल्सो। र इनर मोस्ट पार्टमा भेलामेनको इनर मोस्ट पार्टमा चाहिँ देयर इज अ लेयर कल एज एक्जोडर्मिस, एन्ड दिस एक्जोडर्मिस कन्टेन्स सम प्यासेज सेल्स। र त्यसको भित्र त अब कर्टेक्स भइहाल्यो, अनि त्यस पछाडि एन्डोडर्मिस, पेरिसाइकल जुन जेनरल एनाटोमी रुटको हुन्छ। सो द्याट इज। So what is the specificity about the velamen tissue? Velamen tissues are the one जसले एटमोस्फियरबाट मोइस्चर एब्जर्ब गर्छ, रिटेन गर्छ, सो द्याट ट्रान्सपिरेसनबाट एकदमै सुक्न नपाओस्, ड्राईबाट पनि बचायौँ। अर्को कुरा के भन्दाखेरि यो जुन भेलामेन टिस्यु छ इट इज अल्सो कहीँ न कहीँ क्यापेबल अफ प्रोटेक्टिङ द रुट सेल्स फ्रम युभी रेज अल्सो, अल्ट्राभायोलेट रेडिएसन्सहरूबाट पनि बचाउने काम गर्छ। इज द्याट ओके? अर्किड आफैमा फोटोसिन्थेटिक प्लान्ट हो कि नन फोटोसिन्थेटिक? फोटोसिन्थेटिक प्लान्ट हो। इज द्याट ओके? त्यो प्लान्टले केवल स्पेसको लागि, सपोर्टको लागि अर्को प्लान्टमाथि बसेको छ, एन्ड दे हेभ द एरियल रुट, एन्ड दिस एरियल रुट हेभ स्पेसल काइन्ड अफ टिस्यु कल एज द भेलामेन टिस्यु विच आर हाइग्रोस्कोपिक इन नेचर एन्ड द्याट एब्जर्ब के त मोइस्चर। एक्चुअलीमा भेलामेन टिस्युज आर द मल्टी लेयर्ड एपिडर्मिस। ल